Quickly go to the exam. Mamu. Exam transfers ma. Ani कसरी खोइ त त्यो रिङ हालिहाल्छु मामु दुख्छ दुख्दैन तपाईँको त्यो पालै छ क्या पाल पार्नु पर्दैन के हुँदैन भनेको एकछिन तपाईँलाई थाहै नपर्छ थाहै पाउँदैन रे के जस्ट रिल्याक्स अया के त चिम्टीले चिमाटेपछि दुखिहाल्छ नि अया यो त बेस्कने नै यो अहिले म मोटा छु के त्यसैले अहिले म मोटा छु के पाक्न त पाक्दैन नि यहाँ त मासु नै लागेको छैन नि तपाईँको पाक्दैन नि स्योर हो 100% 1000% मामु एकैछिन खै तिम्रो देखेन केही पनि भयो ओके अब सक्छ ल पाक्यो भने पाक्यो भने फर्स्ट टाइम ट्याटु हान्ने जस्तै भयो के हो तपाईँको पुरै छेड्नै पर्दैन कि अलिकति छोए मात्र पुग्छ अरे के पाइप मात्र हालेर सक्दैन आउन एकजना पछाडि मेरो हात कसले समातिन्छ आइदिनु समय दिनु हात समातिदिनु त उहाँको त्यो चल्नै नदिनुहोस् है एकछिन रुकाइ हैन यो म अड्काउँछु मात्र एकैछिन मेरो हात समात र प्लिज कोही एकैछिन and it's done. Don't move. Does it still hurt? अब चाहिँ नखोल्नु खोलेर छोड्नु भयो क्या आफै खुट्टिएको मान्छे पनि त्यस्तै भएको थियो झन् बेहोस भएको भने Quickly go to the exam. Mamu. Exam transfers ma. Ani कसरी खोइ त त्यो रिङ हालिहाल्छु मामु दुख्छ दुख्दैन तपाईँको त्यो पालै छ क्या पाल पार्नु पर्दैन के हुँदैन भनेको एकछिन तपाईँलाई थाहै नपर्छ थाहै पाउँदैन रे के जस्ट रिल्याक्स अया
त्यो त चिम्टीले चिमाटेपछि दुखिहाल्छ नि। कोइलाको मासु समाउनु। अया यो त बेसकनै नै यो अहिले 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 म मोटा छु कि त्यसैले अहिले म मोटा छु कि पाक्न त पाक्दैन नि। यहाँ त मासु नै लागेको छैन नि तपाईँको। पाक्दैन नि। स्योर हो? 100% 1000%। मामु एकैछिन तपाईँ तिम्रो देखेन? केही पनि भएन। ओके अब सक्छ ल। पाक्यो भने पाक्यो भने फर्स्ट टाइम ट्याटु हान्ने जस्तै भयो कि हो। तपाईँको पुरै छेड्नै पर्दैन कि अलिकति छोए मात्र पुग्छ अरे कि। पाइप मात्रै हालेर सक्छ। आउनु एकजना पछाडि मेरो हात कसले समातिन्छ? आइदिनु समाइदिनु। हात समातिदिनु त उहाँको। त्यो चल्नै नदिनुहोस् है। एकछिन एकछिन रुकाइ। हैन यो म अड्काउँछु मात्र। एकैछिन मेरो हात समात र प्लिज कोही एकैछिन। And it's done. Don't move. Does it still hurt? अब चाहिँ नखोल्नु। खोलेर छोड्नु भयो क्या आफै छुट्टियो। मान्छे पनि त्यस्तै भएको थियो झन् बेहोस भएको भने क्यानलाले गर्नु है खोइ केले गर्दै त्यो एकजना भाइ च्याटिङ मात्रै हेर्छ मामु एकछिन सास फेर्छु म। अनि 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 कसरी खोइ त त्यो रिङ रिङ हालिहाल्छु मामु दुख्छ दुख्छ दुख्छ। तपाईँको त्यो पालै छ क्या पाल पार्नु पर्दैन। के हुँदैन भनेको? एकछिन तपाईँलाई थाहै नपाउनु थाहै पाउँदैन अरे कि। जस्ट रिल्याक्स। अया त्यो त चिम्टीले चिमाटेपछि दुखिहाल्छ नि। कोइलाको मासु समाउनु। अया यो त बेसकनै नै यो अहिले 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 म मोटा छु कि त्यसैले अहिले म मोटा छु कि पाक्न त पाक्दैन नि। यहाँ त मासु नै लागेको छैन नि तपाईँको। पाक्दैन नि। स्योर हो? 100% 1000%। मामु एकैछिन तपाईँ तिम्रो देखेन? केही पनि भएन। ओके अब सक्छ ल। Huh?
पाक्यो भने पाक्यो भने फर्स्ट टाइम ट्याटु हान्ने जस्तै भयो कि हो तपाईँको पुरै छेड्नै पर्दैन कि अलिकति छुए मात्रै पुग्छ अरे कि होइन पाइप मात्रै हालेर सक्छ आउनु एकजना पछाडि मेरो हातले समातिन्छ आइदिनु समाइदिनु हात समातिदिनु त उहाँको त्यो चल्नै नदिनुहोस् है एकछिन रुक है होइन यो म अड्डाउँछु मात्र छेड्दिनँ एकैछिन मेरो हात समातेर प्लिज कोही एकैछिन and it's done. Don't move. Does it still hurt? अब चाहिँ नखोल्नु खोलेर छोड्नु भयो क्या आफै फिटियो मान्छे पनि यस्तै भएको थियो झन् बेहोस भएको भने केले गरिदिएको त्यो एकजना च्याप्नु मात्रै हेर्छ मामु एकछिन सास फेर्छु म अनि कसरी खोइ त त्यो रिङ रिङ हालिहाल्छु मामु दुख्छ तपाईँको त्यो पालै छ क्या पाल पार्नु पर्दैन के हुँदैन भनेको एकछिन तपाईँलाई थाहै नपाउनु थाहै पाउँदैन रे के जस्ट रिल्याक्स अया त्यो त चिम्टीले चिमाटेपछि दुखिहाल्छ नि अया यो त बेसकन नै यो अहिले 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 म मोटा छु के त्यसैले अहिले म मोटा छु कि पाक्न त पाक्दैन नि यहाँ त मासु नै लागेको छैन नि तपाईँको पाक्दैन नि स्योर हो 100% 1000%। मामु एकैछिन खै तिम्रो देखेन केही पनि भयो ओ नै बसिरहेको थियो